Namaste. This is Pravesh this side. यो सिरिजमा हामी माइक्रोसफ्ट एक्सेलको केही फङ्सन्सहरू युज गर्न सिक्नेछौँ। यसको युटिलिटिजहरू सिक्नेछौँ जसले हामीलाई हाम्रो डेली रुटिन लाइफ इजी बनाउनेछ र अफिसमा काम गर्दा पनि यसले तपाईँका धेरै कामहरूलाई सजिलो बनाउनेछ। आज हामी माइक्रोसफ्ट एक्सेलमा भएको सम फङ्सनको बारेमा कुरा गर्छौँ। सम फङ्सनलाई कसरी युज गर्ने, यो सबभन्दा बेसिक फङ्सन हो। यसमा सपोज हामी कुनै डेटा लिउँ, एक्स डेटा वाई डेटा जेड, यो कुनै पर्टिकुलर्स हो। यसमा हामी अमाउन्ट राखौँ 200, 400, 700 र तपाईँले देख्न सक्नुहुन्छ यो तीनवटा डेटा म अलग अलग सेलमा यसरी भर्टिकल्ली डेटाहरूलाई मैले यहाँ लेखेको छु। यो इम्पोर्टेन्ट कुरा छ। र अब मलाई यो तीनवटा डेटाको भ्याल्युको सम चाहियो, सबैको सम चाहियो, टोटल अमाउन्ट कति हुन्छ त्यो चाहियो भने मैले यसरी तीनवटै सेलमा माउस लगेर क्लिक गरेर यसरी ड्र्याग गर्न सक्छु। यसरी ड्र्याग गरेँ भने मैले यहाँ तल सम 1300 लेखेको देख्न सक्छु। दिस इज द टोटल अफ दिस थ्री नम्बर्स। त्यसै गरी यहाँनिर काउन्ट यानि कि यहाँ तीनवटा नम्बर छन् र यसको एभरेज, सिम्पल एभरेज निकाल्छ यसले। सिम्पल एभरेज चाहिँ 433.33 हुन्छ भन्ने कुरा थाहा हुन्छ। र यो नम्बरलाई कुनै एउटा सेलमा तपाईँले टोटल गर्न चाहनुहुन्छ भने तपाईँसँग एउटा तरिका यस्तो छ। यसै गरेर हरेक सेललाई क्लिक गर्ने, प्लस गर्ने, फेरि क्लिक गर्ने, फेरि प्लस गर्ने, फेरि क्लिक गर्ने अनि इन्टर गर्ने। एउटा तरिका त यो छ। यो भनेको म्यानुअल तरिका भयो। अर्को तरिका एक्सेलमै भएको बिल्ट इन फङ्सन सम युज गरेर हामीले यो तीनवटै नम्बरको टोटल निकाल्न सक्छौँ। त्यसको लागि तपाईँले इक्वल्स टु थिच्ने, कुनै पनि फङ्सन लेख्नुभन्दा पहिले इक्वल टु थिच्नुपर्छ। इक्वल्स टु साइन थिचिसके पछाडि त्यो फङ्सनको नाम लेख्नुपर्छ। नाम सम हो। सम लेखिसके पछाडि यहाँ समसँग जोडिएका अरू फङ्सन्सहरू पनि देखिन्छन्। तर हामीलाई अहिले टप मोस्ट यो हाइलाइटेड पोर्सन चाहिए हुनाले मैले यो हाइलाइट अवस्थामै भएको बेला ट्याब भन्ने बटन क्लिक गरिसके पछाडि यो सम भन्ने फङ्सन हाइलाइट भएर सेलेक्ट भइसक्छ। मैले ट्याब थिचेँ, थिचिसके पछाडि यसरी एउटा ओपन ब्राकेट आउँछ। ओपन ब्राकेटमा तपाईँले नम्बर लेखे पनि हुन्छ, सेल नम्बर आफै म्यानुअली जस्तो यो सेल B2 हो, B3 हो, B4 हो। तपाईँ यसरी चाहिँ B2 अनि त्यस पछाडि कमा गरेर B3, B4 यसरी गरेर यसलाई क्लोज गरिकन इन्टर गर्न पनि सक्नुहुन्छ। अर्को एउटा तरिका के छ भन्दा सम फङ्सन युज गर्ने अनि त्यस पछाडि यो माथि क्लिक गरेर तलसम्म ड्र्याग गर्ने, ड्र्याग गर्न पनि सकिन्छ। फेरि क्लोज गरेर इन्टर गर्न सकिन्छ। अर्को एउटा तरिका के छ, सम युज गरेर यो सेलदेखि स्टु क्लिक गरेर यहाँसम्म भनेर हामीले चाहिँ स्टु बटन अथवा कलन बटन युज गरेर कहाँदेखि कहाँसम्म भनेर रेन्ज दिन सक्छौँ। अहिले तपाईँले देख्नुहुन्छ B2 टु B4 भनेर देखाइरहेको छ। यो रेन्ज आयो। यो जहाँसम्म पनि गर्न सकिन्छ। तर तपाईँको डेटाले जहाँसम्म भ्याउँछ, जुन फिल्डसम्म तपाईँको डेटा छ त्यो फिल्डसम्म तपाईँले सिलेक्ट गर्नुपर्छ अनि यसलाई क्लोज गरेर इन्टर गर्नुपर्छ। यसरी तीनवटा तरिकाले चाहिँ सम फङ्सन्स अफ एक्सेल युज गर्न सकिन्छ। दिस इज कन्सिडर्ड एज भेरी युजफुल and very significant function which is normally used in daily routine life of any individuals or business entity. Thank you guys. यस्तै other utilities of Excel लिएर म अरू भिडियोजमा पनि आउनेछु। So we are starting a series. If you like this video, please don't forget to subscribe the channel and share it if possible. Thank you for the support. Bye bye.